आश्विन शुक्ल पूर्णिमाको अवसरमा जिब्रो छेड्ने जात्रा पशुपति क्षेत्र परिक्रमा गरेर पुनः भक्तपुर फर्किएको छ। गैराती 8 बजे मध्यपुर थिमी 5 का वीरेन्द्र भक्त श्रेष्ठले मध्यपुर थिमी दिगु टोलस्थित दिगु भैरव अगाडिको डबलीमा करिब 10 इन्च लामो सियोबाट जिब्रो छेडाएर कमिनायबाट 40 किलोको भैय अर्थात् महादी बोकेर खाली खुट्टाले पशुपतिनाथ मन्दिर यात्रा गरेका थिए। श्रेष्ठले जिब्रो छेडाएर थिमीबाट यात्रा गरी उनी गुहेश्वरी मन्दिर हुँदै पशुपतिनाथ दर्शनका लागि पुगेका हुन्। श्रेष्ठले जिब्रो छेडेर 17 दीप भएको चन्द्राकारको भेय बोकेर पैदल यात्रा गरी पशुपति पुगेका हुन्। पशुपतिनाथको दर्शनपछि बालकुमारी मन्दिर परिसर पुगेर जिब्रोबाट नातु अर्थात् सियो निकालेर मन्दिरको काठमा ठोक्ने र जिब्रोमा भएको घाउमा देवता परिसरको माटो लगाउने परम्परा छ।